नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीप्रति विरोधी खेमा थप आक्रामक। दाहाल भन्छन् ओलीकै सक्रियतामा एमाले दर्ता गर्न खोजियो, पार्टी चोइट्याउन खोज्ने स्वयं एक्लिने नेपालको चेतावनी। पत्नी हत्याका कसुरदार रञ्जन कोइरालाको सजाय घटाउने फैसला विरुद्ध सरकार गयो पुनरावलोकनमा। प्रधान न्यायाधीश राणामाथि महाभियोग लगाउनु पर्नेमा सांसदहरूको जोड। आज 133 जनामा भाइरस पुष्टि। काठमाडौँमा 10 जना थपिए, वीरगञ्जमा 1 जनाको मृत्यु। महामारी समुदायमा फैलिन थालेपछि तराईका विभिन्न ठाउँमा निषेधाज्ञा। चिनिया महावाणिज्य दूतावास बन्द गराउने अमेरिकी कदमको चीनद्वारा प्रतिवाद। छेन्दु स्थित महावाणिज्य दूतावास बन्द गर्न आदेश। र 4 महिनापछि खेल गतिविधि सञ्चालनको सुरसार। एन्फा अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारीमा जुट्यो। एक सातापछि 35 खेलाडीलाई बन्द प्रशिक्षणमा राखिने। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाली, अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी पद्धति भत्ताभुङ्ग पारेको आरोप लगाएका छन्। अध्यक्ष दाहालले त ओलीकै संलग्नतामा नेकपा एमाले बिउत्याइएको दाबी समेत गरे। कम्युनिस्ट पार्टीका संस्थापक नेताद्वय पुष्पलाल श्रेष्ठ र नरबहादुर कर्मचारीको स्मृतिमा आज ललितपुरमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीकै सक्रियता र पहलमा एमाले दल दर्ता भएको आरोप लगाए। साँचो कुरा के हो भने अहिले ठिकठाक छ भनेर मैले भने त्यो सत्य होइन। पार्टी सङ्कटमा छ, किनकि हाम्रो पार्टीको बैठक चल्दा चल्दै निर्वाचन आयोगमा नेकपा एमालेको नाममा पार्टी दर्ताको प्रक्रिया, हाम्रो पार्टीका अर्का अध्यक्ष समेतको सक्रियता र पहलमा भएको छ। त्यसकारण यसले सङ्कटलाई व्यक्त गरेकै छ। यो तपाईहरुले देखिराख्नु भएको छ, सबैले देखेकै कुरा हो। दाहालले बालुवाटारमा आजै ओलीसँग झण्डै 1 घण्टा कुराकानी गरेका थिए। त्यहाँबाट सिधै संस्थापक नेताद्वयको स्मृति सभामा पुगेका दाहालले प्रधानमन्त्री ओलीको कार्यशैलीको चर्को आलोचना गर्दै उनकै कारण सरकार र पार्टीले गति लिन नसकेको आरोप लगाए। उनले मङ्सिरमा प्रस्तावित महाधिवेशनको पनि विरोध गरेका छन्। जनताको बहुदलीय जनवाद र माओवादी बीच कुरा नमिल्दै महाधिवेशनमा गए पार्टी एकता भन्दा विभाजनको बाटो बन्न सक्ने दाहालको विभिन्न ठाउँमा कोहीले 21औं शताब्दीको जनवाद जिन्दाबाद भन्यो भने, या माओवाद जिन्दाबाद भन्यो भने, या त्यही हो हाम्रो त भनेर अहिले न महाधिवेशनको निम्ति छलफल ओपन गरिएको छ, ओपन नगर्दै त्यसो भनियो भने, या जनताको बहुदलीय जनवाद जिन्दाबाद भनियो भने त्यो अगाडि गएको ठहरिँदैन। त्यो पार्टी एकताको पक्षमा उभिएको ठहरिँदैन। त्यो पार्टी विभाजनतिर जबरजस्त बल भइराखेको छ भन्ने कुरालाई मात्रै त्यसले संकेत गर्छ। अध्यक्ष तथा प्रधानमन्त्री ओली एक्लै हिँड्न खोज्दा समस्या बढेको भन्दै विधि पद्धति र सामूहिक नेतृत्व विपरीत हुने गतिविधिका कारण समस्या आएको दाहालको भनाइ छ। सोही कार्यक्रममा वरिष्ठ नेता माधव कुमार नेपालले पनि पार्टी नेतृत्वको कार्यशैलीको चर्को विरोध गरे। पार्टीले सरकारको नेतृत्व गर्नुपर्छ भनेकै हो। सत्ताले पार्टीमाथि हैकम जमाउने जस्तो स्थिति भयो भने त्यो चाहिँ हाम्रो वैज्ञानिक मान्यता भन्दा बाहिरको कुरा हुन्छ। तपाईँ हामी 2 वर्षको हेर्यो भने विवेकले सत्तामाथि भन्दा कतै सत्ता विवेकमाथि हावी हुने हो कि समूहको अधीनस्थ व्यक्ति हुने ठाउँमा कतै व्यक्तिको अधीनस्थ समूह भएर जाने खतरा पो पैदा भएको हो कि विधिको पालना गरिएन भने म नै आम द स्टेट भने ठानियो भने, आफूलाई सर्वोपरि ठान्न थालियो भने, आफूलाई मात्र केन्द्रबिन्दुमा राख्न थालियो भने, आफू बाहेक दुनियाँमा कसैको केही अर्थ छैन भन्ने ठान्न थालियो र त्यस्तो अहङ्कारको भावनाबाट चल्न थालियो भने त्यस्तो अवस्थामा त्यो व्यक्तिको पतन हुने बाहेक, त्यो प्रवृत्तिको पतन हुने बाहेक अर्को केही पनि हुँदैन। बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भनेर लेखेको छ, त्यसलाई सबैले सिरोपर गर्नुपर्ने हुन्छ। म मान्दिनँ, म मान्न बाध्य छैन,
आदि इत्यादि भन्न कसैले पनि छुट पाउँदैन। दुई अध्यक्षबीच शक्ति सङ्घर्षको टकराव कम भएको आकलन भइरहेका बेला दाहालले सार्वजनिक रूपमै ओलीको चर्को आलोचना गर्दै महाधिवेशनको प्रस्ताव समाधानको सूत्र नहुने सङ्केत गरेका हुन्। दाहाल र नेपालले असार 10 गतेदेखि जारी पार्टीको स्थायी समिति बैठकमै ओलीको राजीनामा मागेपछि चर्किएको विवाद झन बढ्ने देखिन्छ। पत्नी हत्याको कसुरमा कैद भोगिरहेका सशस्त्र प्रहरीका पूर्व नायब महानिरीक्षक रञ्जन कोइरालाको सजाय घटाउने सर्वोच्चको फैसला विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले 4वटा गम्भीर त्रुटि औलाएको छ। महान्यायाधिवक्ताको कार्यालयका तर्फबाट सर्वोच्च अदालतमा दर्ता भएको पुनरावलोकन निवेदनमा नजिरको गलत व्याख्यादेखि विद्यमान कानुनको ठाडो उल्लङ्घन भएको उल्लेख गरिएको छ। त्रुटि 1 कसुरको गम्भीरता बढी फैसला ठिक उल्टो। मुलुकी फौजदारी संहिता दफा 38 घ अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिले अपराध गरेको खण्डमा कसुरको मात्रा बढ्छ। यही दफामा गरिएको व्यवस्था अनुसार आफ्नो संरक्षण, नियन्त्रण वा जिम्मामा रहेको व्यक्तिमाथि कसुर गरे सजायको मात्रा छन बढ्छ। त्यसमाथि रञ्जन कोइराला कानुन कार्यान्वयन गर्ने निकाय सशस्त्र प्रहरीको उपल्लो दर्जाका अधिकारी डिआइजी हुन्। कसुरको मात्रा स्पष्ट रूपमा बढिरहेको मुद्दामा सर्वोच्च अदालतको फैसलाले सजाय भने घटाइदिएको महान्यायाधिवक्ता कार्यालयको निष्कर्ष छ। हाम्रो जिकिर चाहिँ त्यो हो अहिले, किनभने कसुरको गम्भीरता बढाउने र घटाउने कुराहरू सजाय निर्धारणमा अत्यन्तै महत्त्वपूर्ण आधारहरू हुन्छन्। अहिलेको कानुनी व्यवस्थाले त्यसलाई पुरै लामो सूची नै उल्लेख गरेको छ। त्यसमा चाहिँ सार्वजनिक पदमा धारण गरेको व्यक्ति कसुर गरिसकेपछि त्यो कसुरलाई लुकाउन गरिएका प्रयासहरू हैन। त्रुटि 2 आवेशमा होइन योजनाबद्ध हत्या। कोइरालाले श्रीमती गीता ढकाललाई मानसिक र शारीरिक यातना दिएर प्रताडित गरेको पृष्ठभूमि देखिन्छ। हत्याका बेला घरमा कोही नहुने तारतम्य मिलाइएको छ। प्रेमिका तारा रेग्मीसँग मिलेर षड्यन्त्र रचिएको कुरा अदालतले नै स्वीकार गरी 1 वर्ष कैद सजाय गरेको छ। हत्यापछि योजनाबद्ध तवरले लास गायब पार्न खोजिएको छ। घरबाटै 123 लिटर पेट्रोल लगेर जङ्गलमा लास जलाइएको छ। अनि सर्वोच्चले घटना योजनाबद्ध नभई भविष्यत रहेको कसरी भन्यो? सरकारी वकिलले प्रश्न उठाएका छन्। कसुर गर्दाको अवस्था, पहिलेको उनीहरूको सम्बन्ध हैन अथवा नियत, योजना, ती सबै कुराहरू चाहिँ सजायको गम्भीरता बढाउने आधारहरूभित्र पर्छन् अहिलेको कानुनी व्यवस्थामा। त्रुटि 3 कानुन नै खुलाउन नसकेको। कोइरालाको सजाय घट्नुपर्ने आधार के हो, कुन कानुनका भरमा घटाइयो, फैसलामा स्पष्ट खुलाउन नसकेको सरकारी वकिलले औल्याएका छन्। त्रुटि 4 अनुसन्धानमा असहयोग, अदालतमा झुट। मुलुकी फौजदारी संहिता दफा 39 अनुसार कसुर गर्ने नियत नभएको गल्ती स्वीकार गरी सम्बन्धित अधिकारी समक्ष आत्मसमर्पण गरेको, अदालतमा साँचो कुरा व्यक्त गरी न्यायिक प्रक्रियामा सहयोग पुर्याएको भए मात्र सजाय घटाउन मिल्छ। तर अनुसन्धान र कानुन कार्यान्वयनमा सहयोग गर्नुको साटो असहयोग गरेका, उल्टै अपराध छिपाउन, प्रमाण नष्ट गर्न र अभियोग कमजोर बनाउन लागि परेका र आफूले अपराध नै नगरेको भन्दै अदालतलाई ढाँटेका कोइरालालाई सजाय घटाउन नहुने महान्यायाधिवक्ताको ठहर छ। त्रुटि 5 सर्वोच्च अदालतकै नजिरको गलत व्याख्या, सो विवेकीय अधिकारको दुरुपयोग। कोइरालाको सजाय घटाउँदा शान्ति विकको मुद्दामा 2061 सालको फैसलालाई नजिरको रूपमा उल्लेख गरिएको छ। तर त्यो घटनासँग कतै मेल खाँदैन। शान्ति विकले परिबन्धमा परेर आफैले जन्माएको बच्चाको हत्या गरेको र पछि प्रायश्चित गरेको प्रसङ्ग थियो। तर कोइरालाले क्रूरतापूर्वक, यातनापूर्वक, नियोजित र उद्देश्यमूलक ढङ्गले हत्या गरेको प्रमाणित भएको छ। त्यसैले गलत नजिरको सहारा लिई जसरी पनि कोइरालालाई उन्मुक्ति दिने नियतले सजाय घटाइएको र सो विवेकीय अधिकारको दुरुपयोग गरिएको सरकारी वकिलको निष्कर्ष छ। शान्ति विकको एउटा केस छ फेमस, सबभन्दा सायद त्यो केस चाहिँ 61 सालको हो। त्यसमा 188 नम्बरको प्रयोग जुन अहिले फैसलामा साइट गरिएको छ, त्यसको प्रयोग कस्तो अवस्थामा गर्ने, कस्तो केसमा गर्ने, ज्यान मारेको केसमा भन्ने त्यसले केही स्ट्यान्डर्डहरू, त्यसले चाहिँ केही आधारहरू तय गरेको छ। सरकारी वकिलले दायर गरेको पुनरावलोकनको निवेदन हेर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले नै इजालस तोक्नेछन्, जसले यो फैसला गरेका हुन्। उक्त इजालसले निस्सा दिएमा मात्र फैसलामाथि बहस हुनेछ, निस्सा नदिएमा यही फैसला अन्तिम हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। पत्नी हत्याको कसुरमा कैद भोगिरहेका सशस्त्र प्रहरी बलका पूर्व नायब महानिरीक्षक रञ्जन कोइरालाको सजाय घटाउने फैसला गर्ने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र अर्का न्यायाधीश
तेजबहादुर केसी विरुद्ध महाभियोग लगाउनुपर्ने आवाज सांसदहरूले उठाएका छन्। फैसला न्यायसङ्गत नभएको भन्दै सत्तारूढ र विपक्षी दलका सांसदहरूले महाभियोग लगाउनुपर्ने आवाज उठाएका हुन्। प्रतिनिधि सभाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक समितिको शुक्रबारको बैठकमै कतिपय सांसदले अन्यायपूर्ण फैसला गरेको भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश तेजबहादुर केसी विरुद्ध महाअभियोग लगाउनुपर्ने आवाज उठाए। न्यायाधीशको स्वेच्छाचारितामा चुप लाग्न नसकिने सत्तारूढ दल नेकपाकी सांसद गङ्गा चौधरीको भनाइ थियो। सर्वोच्च अदालतकै जुन अहिले निर्णयप्रति म पनि सहमत छैन, मेरो सरकार पनि छैन र हाम्रो सरकारी वकिलहरूले पनि त्यसको विरुद्धमा फेरि पनि यो मान्य छैन। यसको विरुद्धमा फेरि पनि हामी रिभ्यूको लागि हामीले उजुरी गरिसकेको अवस्था छ। नत्र मैले सोचिसकेको थिएँ कि अब हामी संसदहरू चुप लागेर बस्नु हुँदैन, हामी उहाँलाई महाभियोग प्रस्ताव लगाउनु पर्छ भन्ने उद्देश्य मेरो मनमा हिजोदेखि मैले छटपटाहट भइसके। कतिपय सांसदले सरकारले पुनरावलोकनको निवेदन दायर गरिसकेकाले त्यसको निर्णय कुर्नुपर्ने बताएका छन् भने कतिपयले तत्कालै अघि बढ्नुपर्ने भनेका छन्। यदि पुनरावलोकनको काम चाहिँ सम्मानित सर्वोच्च अदालतले गरेन भने हामी विधायकको हैसियतले हामी यसमा चुप लागेर बस्न सक्दैनौँ, किनभने यसले न्याय मार्ने काम गरेको छ, एउटा ठुलो अपराधलाई चाहिँ लुकाउने र ढाकछोप गर्ने काम गरेको छ। त्यसकारण यो अक्षम्य अपराधलाई हामी चुपचाप बसेर हेर्न सक्दैनौँ। सरकारले महाधिवक्ता कार्यालयले पुनरावलोकनमा गएको छ, संविधानता पुनरावलोकनमा जाने कुराले त्यहीँबाट एउटा उचित निकास होस् भन्ने नै चाहन्छौँ हामी सांसद भएको हिसाबले। जस्तै यसले गलत म्यासेज नजाओस् भन्नका लागि पनि केही न केही हामीले हाम्रो व्यवस्थापिका संसदमा भएको अधिकार चाहिँ प्रयोग गर्नुपर्ने हुनसक्छ, तर त्यो दिन नआओस् भन्ने चाहन्छु। त्यो भनेको महाअभियोग नै हो। कानुन कार्यान्वयन गर्ने सुरक्षा निकायको उच्च पदस्थ अधिकारीबाटै भएको महिलामाथिको क्रूर अपराधमा सहानुभूति राख्ने न्यायाधीशका कारण अदालतकै जनआस्था कमजोर बनेको सांसदहरूको भनाइ छ। अदालतप्रतिको आस्था भत्किन नदिन समेत तत्काल विधिसम्मत कदम चाल्नुपर्ने सांसदहरूको तर्क छ। संसदका 1/4 सांसदले महाअभियोगको प्रस्ताव दर्ता गराउन सक्ने संवैधानिक व्यवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा नवराज पाण्डे, काठमाडौँ। पत्नी हत्याका कसुरदार सर्वोच्च अदालतको आदेशमा कारागार मुक्त भएपछि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आदेश दिने न्यायाधीशमाथि महाभियोग लगाउनु पर्ने बताएका छन्। सजाय घटाउने आदेश बदरियतपूर्ण भएकाले यस्ता न्यायाधीशबाट न्यायको अपेक्षै गर्न नसकिने उनले हामीसँगको कुराकानीमा बताएका छन्। न्यायाधीशहरूका फैसलाहरू जुन विवादित बनेका छन्, अब जुन डिआइजीदेखि लिएर प्रशासन र प्रहरीका अझ उच्च स्तर पदाधिकारीहरू माथिको चाहिँ न्याय निरूपणमा विधिको शासन कायम भएन कि भन्ने एउटा गम्भीर आशंका उत्पन्न भएको छ। त्यस्तो अवस्थामा पनि यो प्रतिनिधि सभाले नै आवश्यक चाहिँ नियन्त्रण गर्न सक्छ र आवश्यक पर्दाखेरि त्यस्ता संवैधानिक र न्यायालयका पदाधिकारीहरूमाथि चाहिँ महाभियोगको प्रस्ताव समेत लगाउन तयार हुनुपर्छ। अहिले चाहिँ जुन खालको चाहिँ यो फैसलाहरू भए, न्यायालयको चाहिँ एउटा त डिआइजीको जुन त्यत्रो आफ्नै पत्नीको हत्या गर्ने डिआइजी जस्तो मान्छे जसले चाहिँ शान्ति सुरक्षा कायम गर्नुपर्छ, उही अपराधमा संलग्न छ, ऊ आफैले चाहिँ ती चाहिँ जुन प्रमाणहरू छन् मेटाउने जुन काम गरिरहेको छ, उसो मान्छेलाई चाहिँ बढी कडा सजाय गर्नुपर्ने ठाउँमा उसलाई लचिलो हुने ढङ्गले जुन फैसला आएको छ त्यसको सर्वत्र असन्तुष्टि व्यक्त भइरहेको छ भने अरू पनि एउटा व्यक्तिले जाँड खाएर चाहिँ पैदल हिँडेकी चाहिँ यात्रीलाई फुटपाथमा गएर चाहिँ मारेको छ, तर उसलाई चाहिँ फेरि अदालतले चाहिँ थरोटीमा छोड्ने चाहिँ आदेश दिएको छ। जब त्यस्ता काण्डहरूमा अरू थुप्रै मान्छेहरू चाहिँ वर्षौंसम्म जेलमा बसिरहेका छन्। यसरी न्यायमा पनि समानता देखिएन भन्ने व्यापक टिप्पा टिप्पणी भएको अवस्थामा यसको बारेमा छानबिन गर्ने उच्च निकाय भनेको संसद नै हो, हाम्रो संविधानले व्यवस्था गरेको। त्यसैले संसदले नै यसबारे छानबिन गर्यो र आवश्यक पर्दा महाभियोगसम्म गराओस् भन्ने मैले विचार राखेको हुँ। यो नै लोकतन्त्र सम्मत विधि हो भन्ने मलाई लाग्छ। बाबुरामजी, यो तपाईँको व्यक्तिगत धारणा हो कि संसदीय दलमा पनि कुनै छलफल भइसकेको छ यो विषयमा? होइन, अब यो विषय अहिले प्रारम्भिक रूपमा भर्खर उठेको छ। यो विषयमा हाम्रो पार्टी भर्खर एउटा एकीकरणको प्रक्रियामा पनि छ। तर यो जनता लोकतन्त्रप्रति निष्ठा राख्ने मान्छे, विधिको शासनप्रति प्रतिबद्ध मान्छेहरूको एउटा साझा अवधारणा हो भन्ने मलाई लाग्छ। तपाईँ पूर्व अब यसरी न्यायाधीशले गरेका फैसला पछि महाभियोगको कुरा गर्नु उचित हुन्छ त? कतिपय कुराहरू त एउटा कमन सेन्सले पनि मान्छेलाई भन्छ
किन आम जनताको जुन खालको धारणा तपाईँ देखिराख्नु भएको छ, विज्ञहरूले जुन भनेका छन्, कानुनविदहरूले जुन भनिराखेका छन्, त्यहाँ गम्भीर चाहिँ पुनरावलोकनको चाहिँ विषय चाहिँ त्यहाँ देखा पर्छ। सरकारले महाधिवक्ताकै कार्यालयको तर्फबाट पनि त्यसलाई चाहिँ फेरि त्यसको चाहिँ पुनरावलोकन गरियोस् भनेर सरकारले पनि कदम चालेको भन्ने आइरहेको छ। यी सबै चिजले हेर्दाखेरि स्थिति चाहिँ अत्यन्त गम्भीर। समाचारमा पनि स्वागत छ। वीरगञ्जको नारायणी अस्थायी कोरोना अस्पतालमा आज एकै दिन 2 महिलाको मृत्यु भएको छ। मृतक एकजना कोरोना भाइरस संक्रमित महिला हुन् भने एकजनामा आरटीटी परीक्षणले संक्रमणको सङ्केत गरेको थियो। अस्पतालमा आइसियूमा उपचाररत 85 वर्षीय संक्रमित वृद्धाको आज बिहान मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मुटु रोगकी ती वृद्धालाई निमोनिया भएपछि मङ्गलबार अस्पताल लगिएको थियो। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुर रानीघाट निवासी वर्ष 85 का महिलाको आज मिति 77 साउन 9 गते बिहान 6:45 नारायणी अस्पताल वीरगञ्जमा दुःखद निधन भएको छ। उहाँ मुटु सम्बन्धी बिरामी हुनुहुन्थ्यो र निमोनियाबाट ग्रसित पनि हुनुहुन्थ्यो। अस्पतालमै अहिले साँझ 19 वर्षीय किशोरीको ज्यान गएको छ। 12 परवानीपुरकी 19 वर्षीय किशोरीको मृत्यु भएको अस्पतालका इन्चार्ज निरज सिंहले जानकारी दिएका छन्। झाडा पखालाका कारण ती किशोरीलाई गैराती अस्पताल भर्ना गरिएको थियो। उनमा भाइरल एन्सेफ्लाइटिस पनि देखिएको थियो। मृत्युपछि संक्रमण परीक्षणका लागि उनको नमुना सङ्कलन गरिएको छ। उक्त अस्पतालमा मङ्गलबार मृत्यु भएका एक पुरुषमा हिजो संक्रमण देखिएको थियो। भाइरस सङ्क्रमितमध्ये मृत्यु हुनेको सङ्ख्या 44 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3987 नमुना परीक्षण गर्दा भाइरसका 133 जना बिरामी थपिएका छन्। तीमध्ये सबैभन्दा धेरै 31 जना पर्साका हुन्। यसै गरेर झापामा 25 र काठमाडौँमा 10 जना संक्रमित थपिएका छन्। अहिलेसम्म संक्रमण हुनेको सङ्ख्या 18374 पुगेको छ। यसैबीच मन्त्रालयले संक्रमणको जोखिम कायमै रहेको भन्दै सरकारी तथा गैर सरकारी कार्यालयलाई स्वास्थ्य सावधानी अपनाउन भनेको छ। भिडभाड कम गर्ने, सफाई र सेनिटाइजरको व्यवस्था तथा तोकिएको दूरी कायम गरी कर्मचारीको सुरक्षा गर्नु हरेक कार्यालयको दायित्व हुनेतर्फ मन्त्रालयले सचेत गराएको छ। वीरगञ्जमा कोरोना भाइरस संक्रमण बढेपछि स्थानीय प्रशासनले शनिबार बिहानदेखि लागू हुने गरी विराटनगर महानगर क्षेत्रभित्र निषेधाज्ञा जारी गरेको छ। वीरगञ्जमा संक्रमणले जटिल रूप लिन थालेपछि रोकथाम र नियन्त्रणका शनिबार बिहान 5 बजेदेखि अनिश्चितकालका लागि महानगर क्षेत्रमा निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। अत्यावश्यक सामग्री बाहेक अन्य व्यापार व्यवसाय बन्द गरिने तथा जरुरी काममा मात्रै आवागमन गर्न दिइने प्रशासनले जनाएको छ। यता सुनसरी सदरमुकाम इनरुवामा पनि आजदेखि निषेधाज्ञा जारी गरिएको छ। कोरोना संक्रमण देखिएका प्रहरी नै खुलेआम बजार घुमफिर गरेको खुलेपछि इनरुवामा निषेधाज्ञा जारी गरिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी फडिन्दमणि पोखरेलले जानकारी दिएका छन्। सम्भावित जोखिम न्यूनीकरणका लागि प्रहरीलाई नियन्त्रणमा लिएर उनी घुमेको बजारमा निषेधाज्ञा गरिएको प्रशासनले जनाएको छ। यता सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंहको आकस्मिक विभागमा उपचारार्थ एक बिरामीमा कोरोना पोजिटिभ देखिएपछि अस्पताल सिल गरिएको छ। विष सेवन गरेर गम्भीर भई अस्पताल भर्ना भएका सप्तरीको तिलाठी कोइलाडीका 50 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको हो। साउन 1 गते राजविराजका एक व्यवसायको कोरोना संक्रमणबाट मृत्यु भएपछि सम्पर्क विवरणका आधारमा गरिएको परीक्षणमा अस्पतालका नर्स र सरसफाई कर्मचारीमा कोरोना पुष्टि भएको थियो। त्यसपछि पहिलो चरणमा 176 र दोस्रो चरणमा 66 जना स्वास्थ्यकर्मी र बिरामीको परीक्षण गर्दा आकस्मिक कक्षमा एक बिरामीमा संक्रमण देखिएको हो। यस्तै ज्यान गुमाउने व्यवसायकै सम्पर्कमा आएका थप 7 जनामा संक्रमण देखिएको छ। राजविराजमा मात्र हालसम्म 56 जनामा कोरोना देखिएको छ भने मृतकसँगको सम्पर्कमा रहेका 29 जनामा संक्रमण देखिएको छ। यसै गरी विराटनगर अस्पतालका सञ्चालक समेत रहेका एक चिकित्सकमा कोरोना संक्रमण पुष्टि भएपछि उनको सम्पर्कमा आएका व्यक्तिको विवरण सङ्कलन भइरहेको छ। उनीसँगकै सम्पर्कका आधारमा अस्पतालका 58 जना कर्मचारीको विवरण सङ्कलन गरिएको छ। यता संक्रमण पुष्टि भएका प्रदेश 1 प्रहरी कार्यालयका 5 जना प्रहरी अधिकृतको सम्पर्कमा रहेका 167 जनाको स्वाब सङ्कलन गरिएको छ। वर्षौंदेखि चितवन राष्ट्रिय निकुञ्जभित्र बस्दै आएका माडीका चेपाङको घरमा केही दिन अघि निकुञ्जले आगो लगायो। सो घटना सेलाउन नपाउँदै निकुञ्जकै सुरक्षार्थ खटिएका सेनाको कुटाइबाट एक चेपाङ युवकको मृत्यु भएको छ। चेपाङ समुदाय निकुञ्जमा एकपछि अर्को ज्यादती सहन बाध्य बनेका छन्। गएको साउन 1 गते पूर्वी चितवन राप्ती नगरपालिकाका 2 महिला सहित 7 जना चेपाङ युवा राप्ती नदीमा घोङेर निकुञ्ज छेउछाउमा निगुरो टिप्न जाँदा निकुञ्ज सुरक्षार्थ खटिएका सेनाबाट कुटिए।
राप्ती नदी तरेर जेउडी खोला पुग्दा एक सैनिक जवानले रोकेर कुटपिट गरे। सेनाकै कुटाइबाट घाइते भएका राप्ती मिलन टोलका 24 वर्षीय राजकुमार चेपाङको अन्ततः निधन भयो। सेनाको कुटाइबाट घाइते भएका उनको स्थानीय मेडिकलमै उपचार गराउँदा निको नभएपछि बुधबार साँझ भरतपुर अस्पताल ल्याइएको थियो। उनको उपचारका क्रममा बुधबार राति निधन भयो। उनीसँगै गएका 4 जना युवालाई पनि सेनाले कुटेको थियो। काँचो लट्ठी थियो, के को लट्ठी भाँचेको थियो, उसको सक्दो बलले फेरि त्यहाँ सुताएर फेरि पिट्न लाग्नु। त्यहाँ पिट्यो 4-5 जनालाई अनि फेरि त्यही माथि उडोस पनि गरायो, उत्तानो घोप्टो यता फर्की उता फर्की गरेर उत्तानो घोप्टो 100 चोटि उडोस गरायो। निकुञ्जको ज्यादतीको घटना यो पहिलो भने होइन। निकुञ्जले पटक पटक यस्तै व्यवहार गर्दै आएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्रको कुसुम खोलामा रहेका 10 घर मध्ये 2 घरमा केही दिन अघि निकुञ्जले आगो लगायो। 2048 सालदेखि कुसुम खोलामा 160 घर सुकुम्बासी चेपाङको बसोबास थियो। निकुञ्जको भूभाग भएकाले पटक पटक उनीहरूलाई बस्ती छाड्न दबाब दिएको थियो। त्यही दबावका कारण कोही आफ्नै बलबुता त कोही माडी नगरपालिकाको सहयोगमा विभिन्न स्थानमा स्थानान्तरण भएका थिए। कुसुम खोलामा अहिले जम्मा 10 घर मात्रै थिए। ती 10 घरमध्ये 2 घरमा निकुञ्जले आगो लगाइदियो। ती घर पूर्ण रूपमा नष्ट भएका छन्। भएको अन्न पनि आगोले नष्ट गर्यो। बस्ने घर नै नष्ट भएपछि उनीहरूको अहिले बिचली भएको छ। समस्यामा छौँ, न कता न त उता जाउँ न उता जाउँ। अब उता पनि अब छैन घर, अब यता पनि अब घर हाम्रो यहीँ थियो, थाहै थिएका यहीँ भएको थियो। माडी नगरपालिकाले बुद्धिमाया चेपाङ सहितका केही घर परिवारलाई केही समय पहिले माडीकै परियोग खोला छेउमा स्थानान्तरण गरेको थियो। तर त्यहाँ पनि सोची जस्तो बसोबासको वातावरण नबनेपछि बुद्धिमाया पुनः कुसुम खोलामै फर्किएकी थिइन्। हात्ती आयो, पोल्यो, फाल्यो, छिटो भाग। अब 3 दिनपछि यहाँ बस्नु पाउँदैन भन्यो। अनि पछि फेरि 7 दिनमा घर खाली गर्नु है, नबस्नु भन्यो। अनि कता जाने र भनेर यतिकै गाउँतिर दुलेर दायाहरूको भदैहरूको घरमा बसेर हिँडिरहेको। म त घर छैन बस्नु। मकै कोदो लगाएर चेपाङ परिवारले जीविकोपार्जन गर्दै आइरहेका छन्। चितवन राष्ट्रिय निकुञ्जले भने केही घरमा सामान्य डिसमेन्टल मात्रै भएको दाबी गरेको छ। अर्को ठाउँमा बसोबास गरेको व्यक्ति पुनः फर्केर बाली लगाउन थालेपछि आगो लगाउन बाध्य भएको निकुञ्जको दाबी छ। त्यहाँ भएका बस्ती स्थानान्तरित भइसकेपछि फेरि पनि गएर त्यही ठाउँमा फड्के कमाउनेहरूले अन्न कुर्न राखेको 8-9 वटा झुप्रीहरू हुन्। त्यो साङ्केतिक हिसाबले अब दोहोऱ्याएर एक ठाउँमा बसोबास गरिसकेपछि दोहोरो तेरो ठाउँमा खेती गर्न पाइन्न भनेर भएका झुप्रीहरूलाई हामीले डिसमेन्टल गरिदिएको। उनीहरूलाई चितवन राष्ट्रिय निकुञ्जले केही दिनमा यो स्थान खाली गर्न आग्रह गरेको छ। तर उनीहरूको बसोबासको टुङ्गो लागेको छैन। अब कहाँ गएर बस्ने उनीहरू अहिले चिन्तामा छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, कुसुमखोला, माडी, चितवन। आपराधिक मानसिकता भएकाहरूले पछिल्लो समय एसिड आक्रमण गर्न थालेका छन्। बिहिबार काठमाडौँको बाफलमा एसिड आक्रमणको अर्को एउटा घटना भएको छ। बिहिबार साँझ करिब 7:55 बजे काठमाडौँको बाफल नजिकैको पसलमा चिहुरा र दही किनेपछि पुरानो साहुको आग्रह टार्न नसकेर पवित्र कार्की मोटरसाइकलमै घरतिर लाग्छिन्। केही पर पुगेपछि मोटरसाइकल रोकियो। उनी ओर्लिएर केही बेर हिँडेकी मात्रै थिइन्। छेउमै उभिएर बसेको अर्को व्यक्तिले उनको अनुहारमा केही खन्यायो। त्यो एसिड थियो। जस ठ्याक्क बहिनी चाहिँ माथि उता रोडमा कता पुगेपछि फोन आयो रे। फोन आइसके पछाडि चाहिँ अनि कता हो भनेर सोधेछ। सोद्धाखेरि म दही किन निस्केको भनेर भनेछ। अनि भन्दाखेरि अनि कता हो त नि म पनि यतैतिर आएको थिएँ भनेछ। त्यसले चाहिँ प्लान मिलाइसकेको रहेछ क्या। दही लिएछ अनि दही लिएर चाहिँ अनि फेरि तल्लो बाटो ल्याएर छोडिदिएछ। अनि छोडिदिएर अलि ओरै छोडिदिएछ मेरो रुमबाट अलि तल्लो बाटोमा। अनि छोडिदिएपछि अनि ऊ चाहिँ मेरो रुमभन्दा 1 मिनट लाग्ने ठाउँमा चाहिँ मकै बारी थियो। त्यहाँनिर चाहिँ यस्तो गरेर पिसा फेर्ने जस्तो हिसाबले बसेछ केटा मान्छे उता फर्केर। अनि त्यसपछि अनि पिसा फेरिराख होला भन्ने भयो अरे बहिनीलाई। अनि त्यतिकै आएर अनि फरक्क फर्केर झ्याममा हानेछ। काठमाडौँमा शान्ति सुरक्षा ठिकठाकै रहँदा बिहिबार राति भने प्रहरीलाई बेचैन बनायो। काठमाडौँमा प्रहरीले विशेष टोली परिचालन गर्यो। मध्यरातमै आरोपी पक्राउ परे। 22 वर्षीय कार्कीमाथि एसिड आक्रमणको आरोपमा पक्राउ पर्ने मोहम्मद आलम हुन्। आफ्नै कम्पनीमा काम गर्ने भारतीय नागरिक फैयाज आलमलाई प्रयोग गरेर मोहम्मदले आक्रमण गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। दिदीले काम गरिरहेको आलमकै गार्मेन्टमा पवित्राले पनि 1 महिना काम गरेकी थिइन्।
त्यस यता मोहम्मदले उनीप्रति गलत नियत राखेको र उद्देश्य पूरा नहुने भएपछि आक्रमणमा उत्रिएको प्रहरीको बुझाइ छ। हिजोको वारदातमा पनि उसको चाहिँ जुन अपेक्षा हो त्यो अपेक्षा अनुकूल यिनले चाहिँ गर्ने चाहना नराख्दाखेरि र यिनलाई चाहिँ यो अभियुक्तलाई चाहिँ उपेक्षा गरेको चाहिँ जुन परिवेश छ त्यो परिवेशले जन्माएको देखिन्छ। त्यसैले पहिले कोसँग चाहिँ निकटताको सम्बन्ध राख्ने भन्ने विषयमा बढी महिलाहरू सजग हुनुपर्छ भन्ने मेरो यो अनुसन्धानबाट आएको बुझाइ छ। विशेष गरी अनुहार तथा शरीरका अङ्गहरू जल्ने भएकाले एसिड आक्रमणबाट ठूलो क्षति हुन्छ। पछिल्लो 2 वर्षमा देशभर 19वटा यस्ता घटना भएको प्रहरीको जानकारीमा आएका छन्। अधिकांश घटना बदलाभावका कारण भएको प्रहरीको निष्कर्ष छ। पीडित युवतीको अस्पतालमा उपचार भइरहेको छ। यता प्रहरीले आरोपीलाई पनि कारबाहीको दायरामा ल्याइसकेको छ। एसिड आक्रमणकारीलाई 8 वर्षसम्म कैद सजाय हुने कानुनको व्यवस्था छ। आम मान्छेले जुन कुरा सोच्न सक्दैन अपराधीले त्यही ठाउँबाट आपराधिक घटना गराउन सक्छ। त्यसैले व्यक्ति स्वयंले जति बेला आफूलाई असुरक्षित महसुस लाग्छ ती तथ्यलाई परिवार अथवा प्रहरीलाई जानकारी गराउन सके अपराधका घटनाबाट जोगिन सहज हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद खोजु र हरिशनल तिमल सिन्हाका साथमा कृपाल गौतम र रमेश धमला, काठमाडौँ। काठमाडौँ उपत्यकामा तरकारीको मूल्य आकाशिएको छ। लगातारको वर्षा, बाढी पहिरो र सडक अवरुद्ध हुँदाको असर तरकारी बजारमा देखिएको छ। एक साताभित्र काठमाडौँमा तरकारीको मूल्य दोब्बरभन्दा बढी भएको छ। केही दिन अघिसम्म खुद्रा बजारमा प्रति किलो 30 देखि 40 रुपियाँमा पाइने हरियो तरकारीको मूल्य अचानक 100 देखि 150 रुपियाँसम्म पुगेको छ। महँगो चाहिँ असाध्यै महँगो छ। 100 भन्दा तल केही पनि छैन। 100, 150 जेले पनि 100, 150 खाने परेको। हुन त बर्खायाममा अरू बेला भन्दा तरकारीको मूल्य बढी नै हुन्छ। तर यसपालि होटल रेस्टुरेन्ट नखुलेका र तरकारीको खपत पनि कमै भएका बेला पनि मूल्य अनपेक्षित बढेको छ। किलोको 30 रुपियाँ आसपासमा पर्ने घिरौँला, करेला, बोडी, सिमी खुद्रा बजारमा 100 रुपियाँ नजिक पुगेको छ। थोक बजारमै आलुको मूल्य किलोको 70 रुपियाँसम्म पुगेको छ। बाढी पहिरो र डुबानका कारण ढुवानी सहज नभएको र भारतबाट पनि आयात घटेकाले तरकारीको मूल्य बढेको व्यवसायीहरूको दाबी छ। सस्तो हुन्छ कसरी धेरै आएपछि उत्पादन धेरै भएपछि अहिले उत्पादन छैन हैन। उत्पादन गर्ने कुरा नि भएन। सबै त्यो बाढी पहिरो यो पानीले सबै नाश राख्यो नि त, त्यही भएर काठमाडौँ उपत्यकामा दैनिक 700 टन तरकारी भित्रिन्छ। तर अहिले निरन्तरको वर्षाका कारण ढुवानी प्रभावित हुँदा तरकारीको आयात झन्डै आधाले घटेको छ। भारतबाट हुने आयात पनि 80% कम छ। र त्यस्ता किसिमका तरकारीहरूको आगमन कम भएको छ। त्यस्तै किसिमले काउली, बन्दा लगायतका अन्य तरकारीहरूको उत्पादनमा पनि त्यही किसिमको असर परेको छ र त्यसले गर्दाखेरि बजारमा सामान कम आएको छ एउटा कुरा हैन। र साथसाथै त्यो अब अहिले बर्सातको कारणले गर्दाखेरि त्यो सामानहरू यहाँ बजारमा आउने क्रममा चाहिँ अलिकति बिग्रिने सम्भावना पनि बढिरहन्छ। किन भन्दाखेरि पानीले भिजेको हुन्छ हैन, त्यसले गर्दाखेरि बिग्रिने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि पनि अब यो त्यसको असर भनेको त मूल्यमै पर्ने हो। वर्षा कम भएको र सडक पनि सहज हुन थालेकाले बिस्तारै तरकारीको आपूर्ति बढ्ने र मूल्य घट्ने व्यवसायीको भनाइ छ। बिहिबार 500 टन तरकारी आयात भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। संघीय राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य नाका पृथ्वी राजमार्गमा मौवा खोलाले भत्काएको पुल मर्मतपछि साना सवारीका साधन चलेका छन्। ठुला सवारीका साधन भने भोलिबाट मात्र चल्ने भएका छन्। मौवा खोलाको पुल मर्मतपछि साना सवारीका साधन चले पनि ठुला सवारीका साधन भने भोलिबाट मात्रै चल्ने भएका हुन्। मौवा खोलाको पुलको एक छेउमा जारीमा ढुङ्गा भर्ने काम सकिएको भए पनि दुई छेउको पर्खाल लगाउने काम बाँकी रहेकाले भोलि अपराह्नसम्म पर्खाल लगाइसकेपछि मात्र ठुला सवारीका साधन सुचारू हुनेछन्। सबै फिलिङ गरेर काम भइरहेको फिलिङ गरेर चाहिँ ग्राभलसँग हालेर रोलिङ गरेर भोलि 1 बजेबाट फुल फेजमा पुलले नै खुलाउँछ। धादिङ चितवन खण्डको इच्छाकामना गाउँपालिकाको 4 किलोमा गैराती झरेको पहिरो भने सडक विभागले दिनभर बचाएपछि यातायातका साधन गुड्न थालेका छन्।
आधिकारिक नेपाली भाषाको प्रयोग सहज बनाउन नेपाल प्रज्ञा प्रतिष्ठानले मोबाइल एपको विकास गरेको छ। अब नेपाली शब्दको शुद्धता र त्यसको अर्थ पत्ता लगाउन शब्दकोशको ठेली पल्टाउनु पर्ने छैन। निशुल्क डाउनलोड गर्न सकिने नेपाली बृहत शब्दकोश एप इन्टरनेट नहुँदा पनि प्रयोग गर्न सकिन्छ। 2040 सालमा पहिलो पटक प्रकाशित भएपछि अहिलेसम्म 10 पटक परिमार्जन गरिसकिएको छ। पछिल्लो संस्करण यस एपमा समेटिएको छ। स्मार्टफोन मार्फत हातमा शब्दकोश पुगेपछि शुद्ध नेपाली भाषा प्रयोगमा सहज हुने नेपाल प्रज्ञा प्रतिष्ठानको विश्वास छ। यो बढी आधिकारिक छ, संस्थागत रूपमा प्रकाशन भएको हुनाले आधिकारिक छ र यो शब्दकोशमा चाहिँ के छ भनेदेखि एउटा सम्पादक मण्डल छ। त्यो सम्पादक मण्डलले चाहिँ अब कुन शब्द ठिक कुन शब्द बेठिक भनेर चाहिँ त्यसलाई सबै परीक्षण गर्छ। अनि त्यस पछाडि अब त्यो वर्ण विन्यासका कुराहरू पनि आउँछन्। त्यो वर्ण विन्यासमा पनि अब कतिपय अशुद्ध देखिन्छ कतिपय शब्दकोशमा। हामी कहाँ सकेसम्म मानवीय त्रुटि त हरेकमा हुन्छ है, तर सकेसम्म शुद्ध होस् भनेर यो शब्दकोशलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। अनि त्यो शब्दकोश प्रयोग गरिसकेपछि नेपाली भाषा चाहिँ शुद्धसँग चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने हाम्रो मान्यता हो। हुन त अहिले अङ्ग्रेजी नेपाली सहित विभिन्न शब्दकोशहरू इन्टरनेटमा सजिलै उपलब्ध छन्, तर आधिकारिक निकायले तयार पारेको शब्दकोशको यो पहिलो एप हो। यसमा 60,000 शब्द सङ्कलित छन्। नयाँ शब्द पनि बिस्तारै समावेश गर्दै जाने प्रतिष्ठानले जनाएको छ। मोबाइलमा युनिकोडमा टाइप गरेपछि शब्द फेला पार्न सकिन्छ। शब्दको अर्थ मात्र होइन, यो कसरी बनेको हो, कुन स्रोतबाट आएको हो, कुन वर्गमा पर्छ र यसका अरू पर्यायवाची के छन् भन्ने जानकारी समेटिएको छ। हार्ड कपीको रूपमा पुस्तकको रूपमा डिक्सनरी थियो। डिक्सनरी धेरै ठुलो। अब यो सबै नेपालीको निमित्त मानक डिक्सनरी हो, सबैले प्रयोग गर्ने डिक्सनरी हो। अधिकतम मान्छेले प्रयोग गर्ने उपाय के हुनसक्छ त भन्दा पनि हामीले मोबाइल एप नै ठान्यौँ र मोबाइल एपमा यसलाई राख्यौँ। असार 30 गतेदेखि औपचारिक प्रयोगमा आएको यो एप 15,000ले डाउनलोड गरिसकेका छन्। 1,50,000 भन्दा बढी शब्द भएको प्रज्ञा बृहत शब्दकोशको तयारी पनि भइरहेको प्रतिष्ठानले जनाएको छ। ती सबै शब्दलाई एपमा राख्ने र नयाँ शब्दहरू थप्दै प्रविधि मैत्री बनाउने हो भने नेपाली भाषाले नयाँ युगमा पनि बाँचिरहने अवसर पाउनेछ। क्यामेरामा रूपक कोइरालाका साथ रुबिना थापा, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कर्मचारी फालाफाल भएकै अवस्थामा अस्थायी दरबन्दी सृजना गर्नुलाई के भन्नुहुन्छ? ए, कार्यकर्ता भर्तीको दाउ, बी, आर्थिक सङ्कटप्रतिको व्यवस्था र सी, पुरानाले काम नगर्दाको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, कार्यकर्ता भर्तीको दाउमा 39%, बी, आर्थिक सङ्कटप्रतिको व्यवस्थामा 31% र सी, पुरानाले काम नगर्दाको परिणाममा 30%। अब जनमतमा आजको प्रश्न। आजको प्रश्न छ, राष्ट्रिय निकुञ्ज र स्थानीय बीचको द्वन्द्व कसरी कम गर्न सकिएला? ए, संरक्षणमा जनसहभागिता, बी, प्रशासनको जनमैत्री व्यवहार र सी, बस्ती स्थानान्तरण। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गरेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले आज सुर्खेतमा अभिभावकलाई सोधेका छौँ, विद्यालय सञ्चालन नहुँदा बालबालिकामा कस्तो प्रभाव परेको छ? आफ्नो छरछिमेकीले के गरेछ, अर्को बच्चाले के गरेछ, त्यहीतर्फ उनीहरू लागिरहेको देखिन्छ। उनीहरू चाहिँ राम्रो ह्याबिट भन्दा नराम्रो ह्याबिटतिर बढी लागिरहेको देखिन्छ लकडाउनले गर्दा। बच्चाहरूको पढाइ नहुँदाखेरि त अब पहिला पढेको पनि लगभग बच्चाहरूले बिर्सिसके जस्तो छ। बच्चाहरू बिग्रिने अवस्थामा गइरहेका छन्। अब जथाभावी हिँड्ने, अब त्यस्तो दिमाग सम्बन्धी पनि तिनीहरूलाई धेरै नै ऊ भइरहेछ कि टर्चर भइरहेछ। केही कुरा जाने कुरा उनीहरूले केही जान्दैन। अहिले के पर भनेर कापी किताब उनीहरूलाई मुखमा सामान्य देखाउँछौँ, हामीलाई के आउँदैन भनेर खेल्न खेतर या कतै गाउँतिर घुम्न जान्छ उनीहरू। पढ्न सकेका छैनन्, घरमै बसेका छन्, के गर्ने, यस्तै अलि बिग्रन्छन् कि भन्ने पनि डर लागेको छ हामीलाई। अहिले स्कुल नगएको कारणले टिभी हेर्ने, मोबाइल चलाउने, खेल्ने, त्यति मात्र काम भइरहेछ। पढाइतिर ध्यान नभएकोले घरका आमाबाबुले पनि कन्ट्रोल गर्न नसके उनीहरू बढी खेल्ने, किताब बिर्सिएको जस्तो अनुभव भयो। 4-5 क्लासमा पढ्ने बच्चा पनि अहिले कखरा पनि पढ्न उसले बिर्सिसक्यो, उसले कखरै भन्न नजान्ने अवस्था आइसक्यो। त्यसको सँगसँगै उनीहरू अब त गाई गोरुसँग रमाउन थाले, किताबसँग रमाउने व्यक्तिहरू।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 4 महिनाको अन्तरालपछि खेल गतिविधि सञ्चालनको तयारी गरिएको छ। लकडाउन हटाइएकाले आसन्न प्रतियोगितालाई लक्षित गरी अखिल नेपाल फुटबल सङ्घ एन्फा तयारीमा जुटेको हो। नेपालमा 2 महिनापछि अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता हुँदैछ। त्यसको तयारी स्वरूप अभ्यास कसरी गरिँदैछ त? सातोबाटो स्थित यो एन्फा होस्टल अहिले क्वारेन्टिनका लागि प्रयोग भइरहेको छ र यहाँ विदेशबाट आएका व्यक्तिहरू क्वारेन्टिनमा बसिरहेका छन्। सरकारले भदौ 1 गतेबाट खेलाडीलाई प्रशिक्षणमा फर्कन सक्ने अनुमति दिएको छ। नेपालले असोज कार्तिकमा विश्वकप छनौट अन्तर्गतका खेलहरू घरेलु मैदानमा खेल्दैछ। यस्तो अवस्थामा अखिल नेपाल फुटबल सङ्घ एन्फाले कस्तो तयारी गरिरहेको छ त? नेपालले विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत असोज 22 मा चाइनिज ताइपे र 28 मा अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दैछ। त्यसका लागि एन्फाले साउन 16बाट प्रारम्भिक चरणमा 35 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाउने भएको छ। हामीले चाहिँ अब 16 गते भित्र चाहिँ खेलाडीलाई काठमाडौँ बोलाइसकेका छौँ, क्लबहरूमा पत्र पठाइसकेका छौँ। उहाँहरू यहाँ आइसकेपछि हामी या त उहाँहरूलाई होम क्वारेन्टाइनमा राख्छौँ या त हामीले आफ्नै होटलमा चाहिँ अलगै क्वारेन्टाइनमा चाहिँ हामी राख्छौँ र पिसिआर टेस्ट गरेपछि हामीले उहाँहरूलाई क्लोज क्याम्पभित्र छिराउँछौँ र त्यहाँ चाहिँ पिसिआर टेस्ट गरेको मान्छेहरू मात्रै जम्मैजना हुन्छ, चाहे कोच होस् चाहे स्टाफहरू होस्। अब त्यसपछि हामी चाहिँ ट्रेनिङहरू चाहिँ सुरु गर्छौँ। सर्वप्रथम त अब हामी काठमाडौँ फर्किसकेपछि चाहिँ सबैलाई चाहिँ अब क्वारेन्टाइनमा राख्ने भन्नुभएको छ उहाँहरूले होइन। हामीले अहिले यो लकडाउनले चाहिँ हामीलाई एकदमै अहिले फिजिकल्ली भन्दा पनि अब मेन्टल्ली चाहिँ अलिकति हामी डाउन भएको जस्तो फिल भएको छ हामीलाई होइन। त्यतिका महिनासम्म अब लकडाउनमा बस्दाखेरि चाहिँ आफ्नो पर्फर्मेन्स कस्तो हुन्छ, अब मैले अब पछि फिल्डमा ब्याक भएर चाहिँ मैले सेम पर्फर्मेन्स दिन सक्ने हो कि नसक्ने हो भन्ने कुराले चाहिँ मलाई चिन्तित बनाएको छ। मुख्य प्रशिक्षक योहान कालिन अहिले आफ्नै देश स्विडेनमा छन्। उनी निरन्तर एन्फाको सम्पर्कमा छन्। उनले भने अनुसार नै खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइँदैछ। हामी नियमित उहाँसँग नै सम्पर्कमा छौँ होइन। उहाँले दिएको लिस्ट अनुसार नै हामीले खेलाडी बोलाइरहेको छौँ। ट्रेनिङ प्लान उहाँले पठाइराख्नु भएको छ। त्यो सँगसँगै अहिले अब नयाँ हामीले चाहिँ न्युट्रिसन र फिजिकल ट्रेनर नयाँ नियुक्त गर्दैछौँ होइन नेसनल टिमका लागि। कोचसँग चाहिँ अब हिजो हामीले स्वीकृति प्राप्त गर्न साथै तपाईँ आइदिनु पऱ्यो भन्ने कुरा चाहिँ हामीले मौखिक रूपमा भनेका छौँ र आज हामी अफिसियली चाहिँ उहाँलाई इन्भिटेसन पठाइदिन्छौँ र उहाँ आउने बाटो चाहिँ छ होइन। तर स्विडेन सरकारको नियमले के भन्छ भन्ने कुरा चाहिँ त्यसैमा अड्किरहेको छ। अब उहाँ आउनै नसक्ने अवस्था आयो भने हामीले विकल्प पनि सोच्नुपर्छ। फिफाले प्रत्येक सदस्य राष्ट्रलाई प्रशिक्षण गर्दा अपनाउनु पर्ने स्वास्थ्य सावधानीबारे निर्देशिका जारी गरेको छ। सरकारले लकडाउन हटाए पनि सङ्क्रमणको जोखिम कायमै रहेकाले स्वास्थ्य सुरक्षा अपनाउन भनेको छ। ललितपुर सातोबाटो स्थित एन्फा कम्प्लेक्स भित्रको होस्टल भने क्वारेन्टिनका रूपमा अहिले सरकारले प्रयोग गरिरहेको छ। यो अवस्थामा एन्फासँग खेलाडीलाई राख्ने विकल्प के छ? हामीले यहाँ पनि पत्र पठायौँ होइन। हामीलाई चाहिँ अब हामी प्रशिक्षण सुरु गर्दैछौँ, होस्टल चाहिँ खाली गरिदिनुहोस् भनेपछि अब त्यतिखेर विदेशबाट अब फ्लाइटबाट धेरै मान्छेहरू आइरहेको अवस्था हुँदाखेरि उहाँहरूले केही समय माग्नु भएको छ र अब सोमबार मेयर साहबसँग हाम्रो चाहिँ भेटघाट छ। अब हाम्रो यो होस्टल कदम कदाचित खाली भएन भने पनि हामी एउटा सुविधा सम्पन्न होटलमा चाहिँ हामी राख्छौँ जहाँ फिटनेसको सामानहरू होस्, जहाँ चाहिँ अब सोसल डिस्टेन्स मेन्टेन गर्न सकोस् होइन। अब सानो होटलमा चाहिँ हामी राख्दैनौँ। यहाँ होस्टल खाली भएर यहीँ भयो भने पनि यसलाई यो हामीले टर्फलाई चाहिँ अब पानी परेको बेला चाहिँ यहाँ ट्रेनिङ गराउँछौँ होइन। त्यसका लागि बढीभन्दा बढी ट्रेनिङ चाहिँ हामी रङ्गशालामै गराउँछौँ। अब त्यसपछि नेपाली सेनाको नेचुरल ग्रासको टर्फ पनि हामीसँग छ। सबै खाले चुनौती सामना गर्न तयार भएर फुटबल सुरु गर्न लागेको एन्फाको भनाइ छ। तर अझै पनि तोकिएकै मितिमा छनौट खेल हुन्छ कि हुँदैन भन्ने प्रश्न छ। एन्फा भन्छ फिफासँग खेल सार्ने सुविधा अब छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सबिना कार्की, काठमाडौँ। इन्डियन प्रिमियर लिग आइपिएल 2 महिनापछि युएईमा हुने भएको छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले असोज 3 गतेदेखि कार्तिक 23 गतेसम्म आइपिएल गर्ने निर्णय गरेको हो। टी20 विश्वकप र एसिया कप रद्द भएपछि बीसीसीआईलाई आइपिएलबारे निर्णय गर्न सहज भएको हो। भारतमा कोरोना महामारी बढ्दो क्रममा रहेकाले आइपिएल युएईमा गरिने भएको हो। आइपिएलमा 60वटा खेल हुनेछन्। एउटा टिमले 14वटा खेल खेल्नेछ। बीसीसीआईले खेल हुने स्थान र मितिबारे प्रतिस्पर्धी टिमलाई जानकारी गराइसकेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिले सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।